खोजे दुनियाँले फर्की आउनु तिमी देखाउनु रोक्न खोजे दुनियाँले फर्की आउनु तिमी देखाउलान् भविष्यको डर तर्की आउनु तिमी। मन सबैको एउटै हुन्न कहाँ बुझाउन सकिन्छ र केहीलाई सम्झाऊ अनि केहीसँग झर्की आउनु तिमी। रोक्न खोजे दुनियाँले फर्की आउनु तिमी देखाउलान् भविष्यको डर तर्की आउनु तिमी। कुरा काट्लान् दुनियाँले किन दुःख मान्नु पवित्र भई मन मन्दिरमा सुनपानी छर्की आउनु तिमी। रोक्न खोजे दुनियाँले फर्की आउनु तिमी देखाउलान् भविष्यको डर तर्की आउनु तिमी। नमस्कार, सामुदायिक रेडियो विजयबस्ती FM 90.1 मेगाहर्जको एउटा फरक कार्यक्रम परिलेखको आजको श्रृंखलामा हाल सुर्खेतमा रहनुहुने मिलन श्रेष्ठज्यूले पठाउनु भएको कविताको वाचनसँगै म पूर्ण श्रेष्ठ र प्राविधिक साथी सनम यहाँलाई स्वागत गर्दछ। आदरणीय श्रोता, यदि तपाईसँग पनि यस कार्यक्रम सुहाउँदो कुनै सामग्री वा यस कार्यक्रम प्रति कुनै सल्लाह सुझाव भए हामीलाई PARI.PROGRAM20@gmail.com र हाम्रो फेसबुक पेज परिलेख मार्फत जानकारी गराउन सक्नुहुन्छ। आदरणीय श्रोता, कार्यक्रम परिलेखको आजको श्रृंखलामा सुरेश बडालज्यूले टाइम पास शीर्षक दिएर लेख्नु भएको लघु कथालाई वाचन गर्न गइरहेको छु। सधैँझै त्यो दिन पनि सुन्धारामा माइक्रोबस कुर्नेहरूको त्यस्तै भिड थियो। त्रिचन्द्र कलेज पढ्ने मलाई माइक्रोबस चढ्न जमल नजिक पर्थ्यो, तर टनाटन भरिएर आउने माइक्रोको सीटकै कारण सुन्धारासम्म पाउ कष्ट गर्नुपर्ने बाध्यता थियो। लगभग 10 मिनटको पर्खाइपछि गोङ्गबुको माइक्रो आइपुग्यो। 20-25 जनाको भिड एकैपटक माइक्रोमा पस्न खोज्दा स्थिति संघर्षपूर्ण नै बन्यो। छेलमछेलका बीच पनि अन्तिमको आरामदायी सिटमा आफूलाई बसाउँदा मैले आफूलाई भाग्यमानी ठाने। कोचाकोच गरेर बल्ल तल्ल ढोका लागेपछि माइक्रो हुइकियो। बडो संघर्षले आफ्नो सिट सुरक्षित गरेकी एउटी केटी मेरै छेउमा बसेर अटेसमटेस गर्दै आफूलाई सहज गराउँदै थिइन्। उनी को थिइन्, कस्ती थिइन्, मैले हेक्का राख्न सकिरहेको थिइनँ। यति नजिकबाट कुनै युवतीको अनुहारमा सिधा हेर्नु उचित पनि थिएन। तैपनि उनीसँग जोडिएका मेरा खुट्टा अनि कुम र उनको कपालबाट आएको स्याम्पू र कन्डिसनरको फिक्का फिक्का बास्नाले उनीप्रति कौतूहलता जगाइरहेको थियो। मनले उनी कुनै सुन्दरी नै हुनुपर्छ भन्ने ठम्याइसकेको थियो। दायाँपट्टि साइडको झ्यालको सिटमा बसेको मलाई मेरै देब्रेपट्टि बसेकी युवतीलाई हेर्नु कुनै बहाना नभई सम्भव थिएन। म बाटोको देब्रेपट्टि रहेको घर र पसलहरूमा उत्सुकतापूर्वक केही खोजेर हेरे जसरी उनलाई हेर्न खोज्थे, तर उनी पनि त्यतै फर्किदिँदा मेरो प्रयास विफल भइरहन्थ्यो। छोडेका स्ट्रेट कपालले गर्दा उनको अनुहारको बनावट नै ख्याल गर्न सकिरहेको थिइन। जमल केशरमहल हुँदै लैनचोर पुगेपछि बल्ल उनको अनुहार स्पष्ट हेर्ने मौका मिल्यो। नाक अलि चुच्चो भएकी, लपक्क गाजल लगाएकी, बेदाग अनुहार भएकी सुन्दर युवतीलाई देख्दा मनले आँखालाई उतिरै पहरा दिन आदेश दिइरह्यो। कुनै अपरिचित पुरुषले एकहोरो हेरिरहेको चाल पाएर होला उनी केही असहज तरिकाले मुन्टो पटार्थिन्। त्यति बेला म पनि केही झसङ्ग भएर
आफ्नैतिरको झ्याल बाहिर नजर लगाउन पुग्थे। यही सिलसिलाका बीच माइक्रोबस कपुरधारा पुगिसकेछ। म एकाग्र भएर उनैलाई हेर्न तत्पर थिएँ। रेडन झर्नेहरूले भाडा निकालिराख्नुस् है, आइडी कार्ड हुनेले कार्ड पनि सँगै दिनुस्। बसको सहचालकको तीखो बोलीले मेरो एकाग्रता भंग गरिदियो। उनी हातमा 10 रुपियाँको नोट र आइडी कार्ड ठिक्क पारेर बसिन्। उनी अब यतै कतै उत्रिँदै छिन् भन्ने चिन्ताले खुम्चिएको मेरो आँखी भौ एकाएक उनको आइडी कार्ड देख्दा च्यातिन पुगे। नाम पारू खनाल, लेभल बीएससी फर्स्ट इयर, माइक्रोबायोलोजी। दाइ यता झर्ने छ है, रोकिदिनुस्। रेडन पुलमा माइक्रो रोक्न लगाएर उनी उत्रिन्। सुन्दर रूप चाहिँ त्यो मिठासपूर्ण स्वरले मलाई मोहित बनायो। उनी उत्रिएर गएपछि माइक्रो पनि गुड्यो। म उनलाई झ्यालबाट परसम्म गएको हेरिरहे। मेरो शरीर मात्र माइक्रो बसमा गोङ्गोबुतिर जाँदै थियो। मन त उनकै पछि पछि रेडन कलेजको छेउको बाटोमा हिँडिरहेको थियो। गोङ्गोबुमा उत्रिएर घरतिर जाँदै गर्दा पनि मलाई पारूकै सुन्दर मुहार, मिठो बोलीको झल्को लागिरह्यो। बीएससी थर्ड इयरमा माइक्रोबायोलोजी नै पढ्ने मलाई पारू पनि एउटै कलेजको भन्ने थाहा पाउँदा बेग्लै बेचैनी हुन थाल्यो। कहिले भोलि होला र पारूलाई देखाउला भनेर काउकुती बढ्न थाल्यो। त्यो रातभरि मैले कल्पनामा धेरै कथा बुनेर बिताएँ। पारूसँग यसरी परिचयको हात बढाउँछु, यसरी उसलाई प्रभावित बनाउँछु, सँगै कलेज आउने जाने सिलसिला बनाउँछु अनि आदि आदि। कभी यादों में आऊं, कभी ख्वाबों में आऊं, कभी यादों में आऊं, कभी ख्वाबों में आऊं। तेरी पलकों के साए में आकर झिलमिलाऊं। मैं वो खुशबू नहीं जो हवा में खो जाऊं। हवा भी चल रही है मगर तू ही नहीं है। फिजा रंगी वही है, कहानी कह रही है। मुझे जितना भुलाओ मैं उतना याद आऊं। कभी यादों में आऊं, कभी ख्वाबों में आऊं। छेड़ो ना रसिया।
कतिपल्ट म घरबाट समयमै कलेज जान भनेर निस्किएँ। आफू चढेको माइक्रोमा उनी चढ्छिन् कि भनेर बाटोमा हेर्दै गएँ। उनलाई कतै देखिन। कलेज पुगेर पनि यताउति हेरेँ, देखिन। म उनलाई हेर्न व्यग्र हुन थालेँ। म आफ्नो क्लासमा नगई सरासर फर्स्ट इयरको क्लासमा पसेँ। भर्खर नयाँ सेसन सुरु भएकोले होला विद्यार्थी धेरै देखिन्थे। त्यही भिडमा पनि दायाँ लहरको बीचमा बसेकी पारुलाई चिनिहाले। मैले हेरिरहँदा उनले पनि कहीँ देखे चिने जसरी नै मलाई हेरिरहिन्। परैबाट हाम्रा आँखाहरू जुधे। म लाजले थोरै मुस्कुराएँ। उनी निहुरिन्। ढोका छेउमा उभिएको म त्यतैबाट फरक्क फर्किएर टाप कसेँ। धड्कन एक तमासले बढिरहेको थियो। कलेज छुट्टी भएर सुन्धारा पुग्दा पारु पनि त्यही उभिरहेकी थिइन्। सँगसँगै उभिएर माइक्रो कुरिरहँदा म उनीसँग बोल्न सकिरहेको थिइनँ। पारु पनि मलाई नचिनेको वास्ता नगरेको जस्तो नाटक गरेर आफ्नै तालमा थिइन्। यतिकैमा एउटा माइक्रो आइपुग्यो। यात्रीहरू तछाड मछाड गर्न थाले। म चाहिँ पारु पहिला चढोस् भनेर हतार नगरी बसेँ। तर भिडको ठेलमछेलले पारु चढ्न सकिरहेको थिइन। मलाई भने भिडले ठेलेर चढायो। ढोका छेउको तेर्सो परेको अप्ठ्यारो सिटमा एउटा ठाउँ पाएँ। यसो यताउति निहाले। पारु त मेरै छेउमा निहुरिएर उभिरहेकी थिए। अब मलाई अप्ठ्यारो पर्यो। अहिलेसम्म अपरिचित केटीलाई कसरी बस भनेर आफू उभिनु, फेरि त्यो साँगुरो माइक्रोमा मलाई पनि उभिनु अत्यन्त कष्टप्रद हुने निश्चित थियो। माइक्रो गुड्यो। म बेचैनीले छटपटाएँ। पारु अप्ठ्यारो भएर चलमलाइरहेकी थिए। मैले हिम्मत जुटाएँ, उसलाई कोट्याएँ। उसले उत्सुकतापूर्वक फर्केर हेरी। मैले सिटबाट उठ्न खोजे जसरी बस्छौ भनेर सोधेँ। होइन, ठिकै छ हजुर, बस्नुस् न, मलाई यही ठिक छ। पारुले मुस्कुराएर जवाब दिए। होइन, अप्ठ्यारो भएको भए बस्दा हुन्छ नि। मैले कर गरेँ। छैन त्यस्तो अप्ठ्यारो, बरु यो ब्याग समाइदिनुस् न। पारुले आफ्नो रातो कलरको झोला मलाई थमाइदिए। म त्यो झोला काखमा च्यापेर बसेँ। कपुरधारा पुग्दा मेरो छेउको सिट खाली भयो। पारु त्यही सिटमा मुस्कुराउँदै बसी। मैले उसको ब्याग दिएँ। हजुर कुन इयर हो? पारुले नै कुरा सुरु गरी। थर्ड इयर। मलाई देखेकी थियौ र पहिला? मैले आफ्नो भाव बढाएँ। कतिचोटि देखेको छु त, कलेजमा अनि यही माइक्रोमा पनि। म मक्क परिरहेको थिएँ। उसले पनि मेरो चासो राख्दिरहेछ भनेर म भित्रभित्रै गदगद भएँ। तिम्रो नाम के हो नि? मलाई उसको नाम त थाहा थियो, तर केही थाहा नपाए जस्तो गरी सोधिहाले। उसले हातमा लिएको आइडी कार्ड देखाएर हाँसी। म हाँस्न खोज्दै थिएँ, तर एक्कासी याद आयो पारुको उत्रिने ठाउँ आइसकेछ। उसले आफ्नो हातमा भएको आइडी कार्ड देखाउँदै 10 रुपियाँ सहचालकलाई दिएर उत्री। ऊ मलाई मेरो नाम पनि सोध्न भ्याइन। मैले झ्यालबाट चियाएर हेरेँ। ऊ पनि माइक्रोभित्र निहाल्दै बाई भन्दै हात हल्लाइरहेकी थिए। क्लास फरक भए तापनि सँगै कलेज आउने जाने हुनाले हामी धेरै नजिक बनिसकेका थियौं। म त्यति फोन गर्दिन थिएँ। पारु भने दिनमा 5-6 चोटि फोन गर्न भ्याउँथे। खासै कुरा केही नभए पनि ऊ मलाई उसँगै भइरहेको आवाज दिन फोन गरिरहन्थे। मलाई पनि उसको फोन अनि मेसेज आउँदा बेग्लै खुसी लाग्थ्यो। फेसबुकमा पनि उसैले एड गरेकी थिए। हरेक दिन राति 12 बजेसम्म च्याट गर्नु दैनिकी जस्तै बनिसकेको थियो। हेलो, खाना खानुभयो? सधैँ जसो यही डायलगबाट सुरु हुने च्याटको सिलसिला रोकिने नाम नै लिँदैन थियो। यस बीचमा कैयौं पटक गुड नाइट भनेर पनि गफ गरिरहन्थ्यौं। खै कति बेला भुसुक्कै निदाइन्थ्यो। नपढिएका मेसेजको चाङ हेरेर थाहा हुन्थ्यो। कस्तो के हजुर त, कमसेकम बाई त भन्नुपर्छ नि। म त्यति बेरसम्म रिप्लाई कुरेर बसेँ। उनको यस्तो कुराको मेरो रेडिमेड जवाफ हुन्थ्यो। मलाई विदाईका पलहरू नरमाइला लाग्छन्, त्यसैले मेरो बाई भन्ने बानी नै छैन क्या। उस हेर न, गफाडीलाई कति कुरा आउँछ। मलाई अचम्म लाग्न थालेको थियो। म परिवर्तन हुँदै थिएँ। म धेरै साथी नबनाउने, त्यति नबोल्ने अन्तर्मुखी मान्छे गफाडी हुन थालिसकेको रहेछु। बन जाओगे मेरे जैसे, बन जाओगे जब इश्क तुम्हें हो जाएगा। मेरे जैसे बन जाओ।
इश्क तुम्हें हो जाएगा मेरे जैसे बन जाओगे जब इश्क तुम्हें हो जाएगा। एक दिन पारुले च्याटमा के छ दाई खाना खानु भयो भनेर कुरा सुरु गरे। मलाई नरमाइलो लाग्यो, सिधै मेरो भावनामा प्रहार भयो जस्तो लाग्यो। मैले तुरुन्तै प्रश्न गरे, को दाई? हजुर नि। कसरी? हजुर सिनियर भएपछि दाई हुनु भएन त? म कसैको दाई होइन, मलाई कसैलाई बहिनी बनाउनु छैन। मेरो घरमा 2 जना बहिनी छन्, त्यति भए पुग्छ मलाई। ओइ हजुर त रिसाउनु भएको? होइन होइन, रिसाएको छैन। सरी बाबा सरी। अब के भनेर सम्बोधन गरौँ त मैले हजुरलाई? नाम नै भनौँ? उसले दुखी भएको स्टिकर टाँसेर पठाइ। होइन जे भन्दा पनि हुन्छ। म अलि सहज भएँ। ल त्यसो भए केही भन्दिन, ओए भन्छु म त। ऊ स्टिकरबाट बेसरी हाँसे, म पनि स्टिकरबाट आँखा चिम्लेर हाँसिदिए। मेरो हृदयमा पारुको निमित्त अंकुरण भएको प्रेम दिनदिनै हुर्किँदै थियो। म प्रेम व्यक्त गरौं कि नगरौं दोधारमा परिरहेँ। प्रेम स्वीकार गरी भने त ठिकै छ, गरिन भने नि। मलाई यही नकारात्मक सम्भावनाले पिरोलिरहन्थ्यो। म पारुसँगको यति घनिष्ठ सम्बन्ध कुनै हालतमा गुमाउन चाहन्नथे। पारु मसँग पुराना नोटहरू माग्थे। म ती नोटहरू दिन भनेर बिदाका दिनमा पनि सामा खुसी जान्थे। रेडन कलेज छेउको क्याफेमा बसेर कुरा गर्थे। धेरैजसो मेरो आँखाहरूले पारुसँग एकहोरो कुरा गरिरहन्थे। मेरा किताबहरू, नोटहरू र पुराना प्र्याक्टिकल फाइल भएको दराज बिस्तारै खाली हुँदै थियो। क्याफेमा तिरेका स्यान्डविच र बर्गरको पैसाले पकेट मनीको आयु पनि निकै कम हुन थालिसकेको थियो। हाम्रा दैनिकीहरू सदाझै उस्तै लाग्थ्यो, तर एकहोरो अनि अव्यक्त प्रेमले म भित्रभित्रै पाकिरहेको थिएँ। उता पारुलाई भने यसको कुनै प्रवाह नै थिएन। यस्तो लाग्थ्यो पारुसँग मेरो निम्ति कुनै भावना नै छैन। एक साँझ च्याटमा मैले नै कुरा सुरु गरेँ। पारु पनि सदाझै हाँसी मजाककै मुडमा थिए, तर म भने आज केही सिरियस कुरा गर्ने सुरुमा थिएँ। तिम्रो लभको बारेमा के सोच छ? मैले घुमाउरो पाराले कुरा अगाडि बढाएँ। आई डोन्ट बिलिभ इन लभ। यो त जोसँग धेरै समय बस्यो त्यसैसँग नेचुरली भइहाल्छ नि, होइन के? आई मिन तिमी यति राम्री र स्मार्ट छौ, कसरी प्रपोज गर्यो भने एक्सेप्ट गर्छौ कि नै? मैले हिम्मत जुटाएर धेरै छिटो सोधे। नो वे। किन नि? म त अलरेडी रिलेसनमा छु। कोसँग? म पारुको अप्रत्याशित जवाफले पसिना पसिना भए। मेरो ड्याड, मम अनि दाई। आई एम इन डीप लभ विथ देम। पारुले हाँसेको स्टिकर टाँसे। म उसको मजाकमा न त हाँस्न सके न त रुन नै। परिवारसँगको माया त आफ्नो ठाउँमा छ नि, जिन्दगी बिताउने कोही केटासँग चाहिँ लभ गर्दैनौ? कोही एकछिन तपाईले मलाई मन पराउनुहुन्छ हो, लभ गर्नुहुन्छ हो? पारुले मलाई ठुलो दुविधा र असमञ्जस्यमा पारिदिए। मलाई काउकुती लाग्न थाल्यो। भनिदिउँ जस्तो लाग्यो। फेरि कातर मनले अझै एकछिन पख भन्दै कुरा बुझ्न हराए। यदि मैले माया गर्छु भने नि के हुन्छ तिम्रो जवाब? मैले अझै सिधा बोल्ने हिम्मत गरिन। मेरो त त्यही हो, फ्यामिलीलाई नै माया गर्छु, पछि पनि उहाँहरूले नै खोजेको केटासँग बिहे गर्छु, कोहीसँग नि लभ गर्दिन। तपाईले लभ गर्छु भनेर साँच्ची नै भन्नु भएको हो र? होइन होइन, म पनि जिस्केको हो।
तिमीले के भन्दिरहेछौ भनेर मन मात्र जाँचेको। मैले ठूलो झुट बोले, झुटकै मुस्कानको स्टिकर टाँसे। गलत लागे ती महान व्यक्तिहरू जसले माया गर्नेहरू डराउँदैनन् भन्थे। मैले आत्तिएर आफ्ना प्रेमिल भावनाहरू दबाएँ। मैले प्रेम गुम्दा मित्रता नगुमोस् भन्ने चाहे। मैले गल्ती गरेँ। ओइ, क्या निन्द्रा लागेको छ? भोलि कुरा गरौँला है। गुड नाइट। मैले पनि गुड नाइट भने। स्वीट ड्रिम्स लेखेर पारु अफलाइन भए। सायद ऊ मात्र निदाउन सकियो होला। म त विपनामा देखेको स्वीट ड्रिम तितो हुन थालेकोले पनि निदाउन सकिन। पारु मलाई कहिले किताब किन्न जाऊ भन्थे, ऊ कहिले न्यू रोडतिर सपिङ गर्न जाऊ भन्थे। म कुनै नाइनस्ती गर्दिन थिएँ। एक हिसाबले पारुकै वरिपरि हुन्थे। म पारुको प्रेममा यतिसम्म एकहोरो भइसकेको थिएँ कि म उसका निम्ति कैयौं पटक ब्युटी पार्लर र बुटिकको ढोका बाहिर पुरिरहेको हुन्थे। हजुरलाई हतार भयो होला है, मैले त झन्डै बिर्सेको भन्दै ऊ निस्किन्थे अनि म पछि पछि लाग्थे। मेरा साथीहरू मलाई पारुसँग नजिक भएको देखेर मलाई देवदास भन्न थालिसकेका थिए। मलाई पनि कतै म त्यही देवदास हुने त होइन भन्ने पीरले सताउँथ्यो। पारुले पनि मलाई साँच्चीकै देवदास नै बनाएर छोडेर जाने त होइन भन्ने संशयले म पिरो लिन्थे। मेरो थर्ड इयरको परीक्षा सकिसकेको थियो। म घरमै बसिरहन्थे। कहिलेकाहीँ राति ढिला भयो भने पारुले फोन गर्थे। म उसलाई लिन जान्थे। उसलाई घरसम्म छोडेर आउँथे। म पारुको वफादार भइसकेको थिएँ। प्रेमको कुरा सुन्नै नचाहने पारुलाई म आफ्नो व्यवहारबाट आफ्नो प्रेम नै प्रेमले भरिएको मुटु देखाउन चाहन्थे। सायद उसले कहिले पनि मेरा आँखाहरूमा गहिरिएर हेरिनन्, त्यसैले मेरा प्रेम पनि देखिनन्। एक दिन म अति निसासिएँ। यो अव्यक्त प्रेमको चाप बढेर होला म सहनै नसक्ने भएछु। पारु प्रेमको शब्द पनि सुन्न नचाहने, त्यसमाथि म उसले नराम्रो मान्न सक्छ कि भनेर डरले भन्न नसक्ने। यो चक्रव्यूहमा फसेको मैले जति सक्दो चाँडो पार पाउनु थियो। मलाई पारुबाट एउटा निर्णय चाहिएको थियो। त्यसैले मैले पारुलाई सबै कुरा सिधा सिधा भन्ने अठोट गरे। हिम्मत बटुल्न मैले त्यस दिन बेसरी पिएँ। मैले नसाकै अवस्थामा फोन गरे। पारु, तिमीलाई केही भन्नु छ आज? मैले कापेको स्वरमा भने। किन आज स्वर अर्कै आएको छ नि हजुरको? आज अलि सन्चो छैन? घाँटी दुखिराखेको छ? होला, जाँड खाएको जस्तो छ। हो कि होइन भन्नु त? मेरो लरबरियोको आवाजबाट पारुले पत्ता लगाई। धेरै होइन, अलिअलि खाएको छु। सुन न, तिमीलाई एक थोक भन्नु छ। जाँड खाएकोसँग के कुरा गर्नु? भोलि कुरा गरौँला, अहिले राख्नु फोन। ओइ सुन न, सुन, जरुरी कुरा छ के? म आजै भन्छु। ल भन्नु, के कुरा हो? छिटो भन्नु। I love you. What? Yes, I really love you. ओइ जोक नगर्नु त, जाँड खाएर जे पनि बोल्नुहुन्छ। फोन राख्नु, भोलि कुरा गरौँला। मलाई असह्य भयो, म रन्किएँ। हो, म तिमीलाई साँचो प्रेम गर्छु। मलाई तिम्रो जवाब चाहिएको छ। पारु फोनमै थिए तर चुपचाप। एकछिनपछि मसिनो आवाजमा बोली, मेरो जवाब त पहिले पनि भनिसकेको छु। म कसैलाई पनि प्रेम गर्ने अवस्थामा छैन। अनि मेरो प्रेम नि, म पनि थोरै नरम भए। मेरो प्रेमको बारेमा के छ तिम्रो जवाब? गर्दैनौ भने आई हेट यु भनेर भनिदेऊ। म स्वीकार गरेर टाढा गइदिन्छु। तर जे भए पनि एउटा जवाब दिउ न आज। मैले तपाईलाई त्यसरी कहिले पनि सोचिन। त्यसरी भन्नाले त्यसरी मतलब एउटा साथीको जस्तो, अझ एउटा सिनियर जस्तो मात्र सोचेकी छु। अनि यति नजिक बनेर बिताएका क्षणहरू कसरी लिन्छौ नि? त्यो त तपाई आफै आउनुहुन्थ्यो नि। मैले जबरजस्ती गरेको त थिइन क्यारे। पारु आज अलिक कठोर बने। म स्पष्ट भएँ, ऊ पग्लिने छैन। मैले देखाएको समर्पण र प्रेमको केही मूल्य पनि छैन। एउटा मूर्तिसँग म प्यारको बदलामा प्यार मागेर गिडगिडाइरहेको थिएँ, तर त्यसको कुनै अर्थ थिएन। मैले फोन राखेँ। पारु आजकल च्याटमा पनि बोल्न छाडिसकेकी थिए। म पनि बोल्ने हिम्मत गर्न सक्दिन थिएँ। पारुले मसँग एउटा सेवकको जस्तो भूमिका चाहेकी रहेछ। म पनि उसको सुन्दरतामा मोहित भएर उसकै पछि पछि लागिरहेको रहेछु। आज 3 महिना बितिसक्दा पनि उसलाई भुल्न सकेको थिइन, तर उसले त चटक्कै भुलिसकेछ। जब फेसबुकमा ऊ दुली बनेका फोटोहरू देखे, मेरो मन मस्तिष्कमा भीषण पहिरो गयो। अझ उसले प्रेम विवाह गरेको खबरले म चकित भएँ। प्रेम विवाह गर्ने उसले कसैसँग नि प्रेम गर्दिन भनेर किन भने? के उसको प्रेमी हुँदा हुँदै पनि उसले त्यो सत्य मसँग लुकाई? के ऊ मलाई उसँग प्रेम नगरोस् तर वफादार बनेर पछि पछि लागोस् भन्ने चाहन्थे? पक्कै उसले मसँग टाइम पास गरेकी थिए।
आफ्ना कुराहरू केही नबताएर मलाई एउटा ठिक्कको दूरीमा राखेर आफ्नो स्वार्थ पूरा गरेकी थिए। किताबहरू, नोटहरू, भेटघाट, खाजा, घुमघाम, एक्लो हुँदा साथ अनि अन्न गिन्ती अरू स्वार्थ पूर्ति गरेर मनमा थोरै पनि भावना नराखी पारु मेरो जीवनलाई कुहिरो हराएको फाँट झै छाङ्ग बनाइदिएर गएकी थिए। सुन जरुरी कुरा सके म आजै पनि अन्न गिन्ती अरू स्वार्थ पूर्ति गरेर मनमा थोरै पनि भावना नराखी पारु मेरो जीवनलाई कुहिरो हराएको फाँट झै छाङ्ग बनाइदिएर गएकी थिए। जरुरी कुरा सके भन्दै कुरा फेर्ने धेरै आए, बाँच्नै सक्दिन एक पल अंगालोमा बेर्ने धेरै आए। मतलबी छन् दुनियाँ अनि दुरुस्तै मान्छेहरू, आफै पीडा दिएर खुसी छौ कि हेर्ने धेरै आए। तिमी मेरो प्राण हो भन्दै कुरा फेर्ने धेरै आए। मैले मान्छेसँग सम्बन्ध गाँच्न उहिले छोडिसके महोदय, नाताको सम्बन्ध देखाई वियोगको कथा केर्ने धेरै आए। बाँच्नै सक्दिन एक पल अंगालोमा बेर्ने धेरै आए। आदरणीय श्रोता, अविरल योद्धाज्यूले लेख्नु भएको कविता वाचन गरेसँगै हामी कार्यक्रमको अन्तमा छौं। यदि तपाईसँग पनि यस कार्यक्रम सुहाउँदो कुनै सामग्री वा यस कार्यक्रम प्रति कुनै सल्लाह सुझाव भए हामीलाई PARI.PROGRAM20@gmail.com र हाम्रो फेसबुक पेज परिलेख मार्फत जानकारी गराउन सक्नुहुन्छ। यसका साथै सामुदायिक रेडियो विजयबस्ती FM 90.1 मेगाहर्जको एउटा फरक कार्यक्रम परिलेखबाट प्राविधिक साथी सनम र म पूर्ण श्रेष्ठ पनि बिदा चाहन्छ। हवस् त, नमस्कार।